सरकारले शिक्षामा अहिले वर्षेनी 1.5 खर्ब भन्दा बढी लगानी गरिरहेको छ। देशभित्र 9 वटा विश्वविद्यालय सञ्चालनमा छन्, तर रोजगारीका लागि खोल्ने विज्ञापनमा आवेदन दिनेको भिडले भने श्रम बजारमा शिक्षित र योग्य व्यक्ति भएको देखाउँदैन। स्नातक तह वा सोभन्दा माथिको शैक्षिक योग्यता तोकिएका पदमा आवेदन नै कम पर्ने र पुनः विज्ञापन गर्नुपर्ने स्थिति बारम्बार दोहोरिएको छ, जबकि 10 कक्षाभन्दा कमको योग्यता तोकिएका पदमा फेगी नसक्नु आवेदन परिरहेका छन्। गत वर्ष सशस्त्र प्रहरी नायब निरीक्षकमा 239 स्थानका लागि विज्ञापन गर्दा 6,934 जनाको आवेदन पर्यो। तीमध्ये 206 जना मात्रै उत्तीर्ण भए। त्यस्तै 58 जना निरीक्षकको विज्ञापनमा 687 जनाले मात्रै आवेदन भरे। सशस्त्रले यसै वर्षको असोजमा 1,833 प्रहरी जवानका लागि गरेको विज्ञापनमा भने 56,463 जनाले आवेदन दिए। जवान पदका लागि 8 कक्षा पढेको भए पुग्ने योग्यता तोकिएको थियो। शैक्षिक योग्यता कम भएकैले जवान पदमा आवेदन धेरै परेको सशस्त्र प्रहरीको बुझाइ छ। हामी जिल्ला जिल्लामा गएर फर्महरू कलेक्सन गऱ्यौँ। पहिला चाहिँ हाम्रो प्रदेश स्तरीय, क्षेत्रीय स्तरीय हेडक्वार्टर मात्रै हुन्थ्यो। यसपालि हामीले चाहिँ त्यो हिसाबले डिसेन्ट्रलाइज गऱ्यौँ। अर्को चाहिँ के भने, यसमा बढी चाहिँ किन फर्म आउँछ भने, यसको शैक्षिक योग्यता जुन मापदण्ड छ हाम्रो सशस्त्र जवानमा भन्ने, यो शैक्षिक योग्यता चाहिँ कम भएको कारणले पनि धेरै मान्छेहरूको यसमा रुचि छ। अब अन्य कुराहरू, देश सेवाको कुरा, सिमाना सुरक्षाको कुरा त त्यसले पनि मान्छेहरूलाई चाहिँ यतापट्टि जानलाई मोटिभ गरेको हुनसक्छ। पढाइ कम चाहिने पदमा धेरै आवेदन परेको र बढी चाहिने पदमा आवेदन दिनेहरू उत्तीर्ण नभएर फेरि विज्ञापन गर्नुपर्ने स्थिति रहेको प्रहरीमा मात्र होइन, देशकै सबैभन्दा ठुलो र पुरानो त्रिभुवन विश्वविद्यालयको सेवा आयोगले 1 वर्ष अघि गरेको उपप्राध्यापकको विज्ञापनमै अपेक्षित आवेदन परेन। विभिन्न विषयमा 174 पदका लागि 5,000ले आवेदन दिए। गत कार्तिकमा सार्वजनिक नतिजा अनुसार व्यवस्थापन संकायमा 46 जनाको सिटमा 8 जना मात्र पास भए। सिट संख्या अनुसार आवेदन नपरेका गणित, जनप्रशासन, सामाजिक अध्ययन, कम्प्युटर विज्ञान लगायतका विषयमा 1 जना पनि पास भएनन्। सरकारले थिङ्क ट्याङ्कका रूपमा स्थापना गरेको नीति अध्ययन प्रतिष्ठानले कार्तिकमा अनुसन्धानकर्ता पदका लागि दोहोऱ्याएर विज्ञापन गर्नु पर्यो। यी उदाहरणले देशभित्र योग्य र क्षमतावान जनशक्ति छैन भन्ने त उजागर गरेको छ नै, हाम्रो शैक्षिक स्तर कुन हदसम्म खस्किएको छ भन्ने पनि स्पष्ट पारेको छ। तल्लो पदमा 8 क्लास 10 क्लास राखियो जसको त्यो पास गर्नेको सङ्ख्या ज्यादै ठुलो छ। त्योभन्दा माथि अध्ययन गर्न नसक्ने वा त्यसै त्यो फाइनेन्सियल कारणले, आर्थिक कारणले वा त्यसमा ब्लक भएर बिग्रेर, त्यसमाथिका जाँचहरू बिग्रेर बस्नेहरू युवाहरूको जमात ठुलो छ। त्यसैले स्वभावत ती पदहरूमा दरखास्त बढी पर्छ। हाम्रो शैक्षिक जनशक्तिको उत्पादन गुणस्तरीय भएन, त्यस कारणले पनि होला। बजारको माग अनुसार योग्य र क्षमतावान जनशक्ति उत्पादन गर्नु विश्वविद्यालयको जिम्मेवारी हो, तर बजारको माग र आवश्यकता अनुसार जनशक्ति उत्पादनतर्फ ध्यान नदिँदा कुनै पदमा ठेगी नसक्नु भिड लाग्ने र कुनै पदमा दोहोऱ्याएर विज्ञापन गरिरहनु पर्ने बाध्यता सृजना भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ अञ्जना लामिछाने, काठमाडौँ।